Rewa Soft, exceeding excellence. अघिल्लो श्रृङ्खलामा जाङ गाउँको छोटो तर अविस्मरणीय बसाइपछि हामी आइटा फर्किन्छौँ। तातो पानीमा नुहाएर एक दिन आराम गरेपछि लिमी उपत्यका यात्राको पहिलो पैदल भ्रमणका लागि तयार हुन्छौँ। Humante, the amazing travelers. निङ अर्थात् मुटु टाक्चीको आडैमा रहेको विशाल सुन्दर उपत्यका हो निङ। सडक सञ्जाल, कैलाश मानसरोवर दर्शन लगायत विभिन्न कारणले लिमीका 3 गाउँ र लाप्चाको एक हदसम्म प्रचार प्रसार भइसके पनि नजिकैको निङ उपत्यका धेरैका लागि नौलो नाम हुन सक्छ। लिमी उपत्यकाको यात्रामा हामी हिँडेको हप्ता दिन लाग्यो, तर देशकै दुर्गम जिल्लाहरूमा पर्ने हिमाली जिल्ला हुम्लाको अझै विकट लिमीको यात्रामा हामी अहिलेसम्म गाडीमै सहज रूपमा ओहोर दोहोर गरिरहेका थियौँ। सडकको पहुँचले सजिलो बनाइदिएको हुम्ला भ्रमणमा अब बल्ल हाम्रो पैदल यात्रा सुरु हुँदैछ र हाम्रो गन्तव्य त्यही गुमनाम निङ उपत्यका। घमाइलो बिहानीसँगै हाम्रो अर्को दिन सुरु भयो। ऐटा सेरोफेरोमा थुप्रै याक गोठहरू थिए। खोला छेउछाउ याक र घोडाहरू निर्धक्क चरिरहेका थिए। मर्निङ एभ्रिवान। यो टाक्चीको ऐटा भन्ने ठाउँमा हाम्रो फर्स्ट मर्निङ। यो अल्टिट्युड चाहिँ झन्डै 4100 मिटर भए पनि एकदम न्यानो एकदम कम्फर्टेबल फिल भइरहेछ। बस्न पनि यता हेरे पनि रमाइलो, उता हेरे पनि होइन, जता हेरे सबैतिर रमाइलो। वेदरले चाहिँ हामीलाई एकदम मजाले साथ दिइरहेछ। अनि आई होप यो क्लियर वेदरको विन्डो चाहिँ हाम्रो ट्रेक ड्युरेसनभरि लास्ट भइदियो भने एकदम गजब हुन्थ्यो। अनि अर्को कुरा चाहिँ अलिकति के छ भन्दाखेरि हाम्रो टाइमिङ र यो सद्गुरुको इयरली यो लाप्चा भिजिटको टाइमिङ चाहिँ झन् जुत्ला जस्तो छ। आज पनि करिब 15वटा बोलेरोमा चाहिँ सद्गुरुको फलोवर्सहरू यहाँ आएर क्याम्प सेटल गर्ने कुरा छ। हिजो धुलिङबाट हामीसँग आउनुभएको पुलिस दाइहरू पनि खास त्यसैको सेक्युरिटीको लागि आउनुभएको रहेछ। हामीलाई चाहिँ सकेसम्म उहाँहरूको र हाम्रो चाहिँ इन्टरसेक्ट नहोस् भन्ने अब इच्छा हो। अब हेरौँ के हुन्छ। मौसम खुलेकाले वरपरका डाँडा र मिनी कैलाश हिमाल प्रष्ट देखिन्थ्यो। दिनभरि घाम तापेर बसिरहँ जस्तो थियो वातावरण। बिहान खाजा खाएपछि हामीले सद्गुरुको अस्थायी शिविरबाट साथी कुञ्जनले चीनबाट पठाइदिनु भएको सामान लिएर आयौँ। हाम्रो मोस्ट अवेटेड सामान पनि आइपुग्यो। यो चाहिँ एङ्करको पावर स्टेसन हामीसँग अब यसले गर्दा 2टा हुन्छ। सो ट्रिपभरि अलिकति भए पनि हामीलाई ढुक्क भयो। अनि यो यहाँ आइपुग्नुमा धेरै लामो स्टोरी छ। यो चाइनाबाट आएको हो। त्यसको लागि चाहिँ हाम्रो कुञ्जनजी अनि हाम्रो पसलको साथी चाइनिज साथी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई राम्रो डिस्काउन्ट दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सेसे। अनि त्यसपछि काठमाडौँबाट निमाजीको हात पार्दैन हाम्रो मनिष अनि हाम्रो रेस्पोन्सिबल ट्रेकको साथी निमाजी, जससँग चाहिँ हामी मिलेर यहाँ
हुम्ला आएको थियौँ उहाँको पनि विशेष हात छ उहाँबाट त्यहाँ सिमीकोटबाट हालिदिने विजय दाईले दिनुभएको यो हेलिकप्टरको इन्जिन पाइलट अनि त्यहाँ क्याम्पमा राखिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद अब हामी धेरै ढुक्कले यो ट्रिप गर्न सक्छौँ यो चाहिँ हाम्रो चाइनिज साथीको पसलको स्टिकर हामी यहाँ आइटा लिमी भ्याली कता कता हुन्छ टाँसिदिन्छौँ सेसे थ्याङ्क यू सो मच दिन बितेको पत्तो नै भएन। बेलुकी पख थुप्रै जीपहरू आउन सुरु भयो। हुम्लाभरिको सबै जीप आज ताक्चीमा आइपुगेका थिए। डिनर अलिकति फरक के पाक्दै हो कुञ्चक भाइ? हजुर म्यासिभ स्केलमा है यो लिमीको टर्निप हालेछ यो ठुल्ठुलो हजुर त्यो हालेछ सबैजनालाई गुड मर्निङ फ्रम आइटा ताक्ची। अब आज फाइनली हामी चाहिँ हाम्रो ट्रेक आफ्टर अ विक सुरु गर्दैछौँ। आजको हाम्रो गन्तव्य हुनेछ निङ भ्याली। पहिला मैले हाम्रो आत्मीयको साथीहरूको परिचय गराएँ, तर हामीलाई ल्याउने अर्को सक्रिय समूह भनेको चाहिँ हाम्रो लिमी सहकारी लिमीको हाम्रो दाजुहरूको सहकारीको समूह हो। अनि उहाँहरूमा चाहिँ हाम्रो निकी दाई हुनुहुन्छ अनि छोपेल दाई। अब छोपेल दाई चाहिँ बस्नुहुन्छ होला अनि लाप्चाबाट उता चाहिँ हामीसँग निकी दाई पनि जानुहुन्छ। अब हामी सुरु गर्छौँ। हाम्रो स्टार्टिङ अल्टिट्युड चाहिँ झन्डै 4000 मिटर छ। धन्यवाद धन्यवाद। बाई सनामले राखिदिएको साइन बाटोको टोली भेट्यो है। हामी आइतादेखि हाम्रो बसेको ठाउँबाट झन्डै 1.5 किलोमिटर सिधा हिँडेर आयौँ। अब यहाँबाट चाहिँ हाम्रो उकालो स्टार्ट हुन्छ अनि यो देखिरहेको कर्चे बाटो माथि चाहिँ स्ट्रेट हुन्छ, त्यो चाहिँ लाप्चा जाने बाटो। हामी हिँड्दा हिँड्दै अहिले चाहिँ यो उकालो काटेपछि यो मस्त फाँटमा आइपुगेका छौँ। यहाँनिर चाहिँ तलुङ ताल छ। हामी गाडीबाट आउँदाखेरि यहाँ पास काटेर यो रोडको बाटो हुँदै यताबाट तल हाम्रो ऐटा झरेका थियौँ। हामी अब चाहिँ तलुङ ताललाई देब्रे छोडेर यतातिर उकालो लाग्दैछौँ। यो चाहिँ निङ भ्याली जाने बाटो यताबाट छुट्टिन्छ। हामी आइटाबाट हिँडेको चाहिँ ठ्याक्कै 1 घन्टा 5 मिनट भएछ। अब चाहिँ हामी यो अगाडिको भ्याली तलुङ भ्याली सबै छोडेर सिधै यो उकालो काट्छौँ अनि
त्यहाँबाट आई थिङ्क हामी एउटा नयाँ भ्याली स्टार्ट हुन्छ होला। यो चाहिँ हाम्रो ट्रिपभरिको ट्रेकिङको फर्स्ट रेस्टिङ स्पट। अर्को उकालो रहेछ यहाँदेखि। हामीले निङ भ्याली उक्लिने उकालो चाहिँ अलमोस्ट 90% कटायौँ। बिहान आइटामा चाहिँ मैले फ्राइड एग बाहेक अरू केही पनि खाइदिएन। सो यो उकालोमा चाहिँ एकदमै भोक लाग्यो। अनि लक्किली लास्ट ट्रिपको मेरो फेभरेट भनेर राखेको व्हाइट मोका चाहिँ मसँग यहीँ थियो। हाम्रो स्न्याकनको ठुलो प्याक चाहिँ तल डफलमै छ। ठ्याक्कै एकदम राइट टाइम स्न्याकन खाने चाहिँ। हामीले आइटाबाट लगभग 350-400 मिटर अल्टिट्युड चाहिँ गेन गरिसक्यौँ। यो हामी चाहिँ अब निङ भ्यालीको ठ्याक्कै इन्ट्री पोइन्टवाला लाङ्नामा छौँ। यो चाहिँ हाम्रो निङमारले भन्नुभएको त्यसको नाम अलिकति अनौठो रहेछ। बुढो मान्छेको भाषा के भन्छ अरे यो भाषामा चाहिँ तपाईँहरू? ए लाङ्नाको नाम घेपुनिलो। घेपुनिलो त्यो भने चाहिँ नेपालको त्यो बुढोको टी लाङ्ना। बुढाको लाङ्ना एक खोलाको निङ खोला। कारण चाहिँ अब यहाँबाट उकाल चढेपछि यो तेर्से नै पास हुने रहेछ। त्यही भएर हो कि खोला भएको। यो ठाउँको नाम छ्याङजालगाङ भन्ने कारण के हो भनेपछि त्यो दर्शन गर्ने ठाउँ सबभन्दा पहिला देखाउने ठाउँमा छ्याङजालगाङ भन्छ। यहीँबाट त्यो मुटु दर्शन यहीँबाट भएको छ। एउटा सेतो ढुङ्गो देख्छ नि त्यो सेतो ढुङ्गा देख्छ नि त्यो माथि न त्यो गरागला जस्तो देखाइन्छ नि त्यही छ। अहिले त्यहाँ हाम्रो रेस्ट गर्नु बोल लगाएर खाना त्यहीँ खानु। अहिलेदेखि बेलुका गोरा बारी जाएर बितेर जानु। यो सानोमा क्या यता हो यसमा न त्यसो सानो यसमा ए कति सफा पानी हो। देखेन भन्नु होला यसले।
घेपुङ्गी लाङ्नाबाट हामी हिँडेको 1 घन्टा भयो अनि हाम्रो क्याम्प स्पट चाहिँ अझै आइसकेको छैन रहेछ यहाँ चाहिँ हामी बसेर एकछिन अब रेस्ट गर्छौँ घोडाहरूलाई पनि रेस्ट हुन्छ घाँस खान्छ हामी पनि अब आगो सागो बालेर चिया कफी चाउचाउ नास्ता खाएर अनि यहाँभन्दा अलिकति पर छ अरे हाम्रो क्याम्प चाहिँ त्यहाँ सेटल डाउन हुन्छौँ नेराको टाढाको नेरा भन्छ नि यो टाढा छ नि नजिक पर्छ नेरा भयो त पनि 10-12 दिनपछि पर्ने भयो यो चाहिँ नजिक भयो नजिक भयो चाँडै पर्छ त खाजा खाने ठाउँमा विवेकलाई केही असहज भयो हामी योभन्दा अघि नै झन्डै 5000 मिटरको न्यालुला र औसत 4000 मिटरको उचाइमा धेरै समय बिताएर आइसकेका थियौँ तर यसअघि गाडीमै सहज आवत जावत भएकाले सायद एक्कासी निङ उपत्यका पैदल आउँदा विवेकमा लेक लागेको लक्षण देखिएको थियो हाम्रो खाजा गर्ने स्पटमा यो अर्को एकदम यता एरियाको रिमार्केबल चिज यो चाहिँ यता स्याकम भन्नुहुन्छ चौरीको मासु हो हेर्दा सुकुटी जस्तो भए पनि एकदम नरम था प्रशस्त झोल कुरा तातो पानी र दुधसँग जुवासको शिलाजित खाएर आराम गरेपछि विवेकले थोरै राहत महसुस गर्यो हामीले यो टेम्पररी क्याम्प लगाएर खाजासाजा खाएको ठाउँको नाम चाहिँ निङ छेमु हो यो ठाउँ चाहिँ ओभरअल निङ भ्यालीको ठ्याक्कै मिड पोइन्ट पनि मानिन्छ चाहिँ टेम्परेचर पनि तातो चिसो सबै मिलेको पानी पनि यहीँ भएको अनि यहाँनिर चाहिँ एउटा अलिकति इम्पोर्टेन्ट रिलिजियस स्पट छ पहिला बोक्सी विद्या पढ्ने एउटा आइमाईलाई चाहिँ यही एरियाको राजा लिङ घेसार ग्याबुले चाहिँ खेद्दै आउँदाखेरि चाहिँ त्यो महिला चाहिँ यो ओडारमा आएर लुकेको अनि यहाँ लुक्दै गर्दाखेरि चाहिँ उसको थुक यहाँ परेको हुनाले चाहिँ पानीको मुहान यहीँबाट सुरु हुन्छ पछि चाहिँ ऊ यहीँ लुक्दै गर्दाखेरि उसको मृत्यु भनौँ हत्या यही ठाउँमा भयो अनि यो वरपर लागेको यो ओरेन्ज रेड टाइपको यो ढुङ्गामा लागेको टाटाहरूलाई चाहिँ उसैको रगत मानिँदो रहेछ अनि यहाँ भित्तामा चाहिँ एउटा छोर्तेनको चित्र पनि छ पहिला चाहिँ यो डाँडामाथि यही आकारको ठ्याक्कै यही आकारको छोर्तेन थियो अरे त्यो छोर्तेनमा हुन्छ नि विभिन्न आर्टिफ्याक्टहरू पवित्र चिजबिजहरू बहुमूल्य चिजबिजहरू राख्थ्यो अरे तर अब आजभोलिको जमानामा चाहिँ मान्छेहरूमा त्यो डर हराएकोले गर्दाखेरि यहाँको धेरै सामान चाहिँ अब गायब भइसक्यो आज पनि हामीले खोज्दा बल्ल एउटा टुक्रा चाहिँ भेटाएको थियौँ त्यसमा पनि त्यसभित्र राखेको बहुमूल्य चिज थिएन एक नामको त छासाक हो हजुर छासाको मतलब त्यो छोर्दिङको माटोको ए पेली त्यो माटोको हो पछि त्यो आगोमा राखेर अनि रातो आउँछ अनि पनि पराएपछि ए खराब त्यो बेगर सक्दैन त्यो पछाडि देखाउनु त त्यसको पछाडि के राख्थ्यो यो गोलोमा हाम्रो टिपेरेको सुङचुक बोल्छ सुङचुक त्यो मूर्तिको यो आउँछ नि त्यो ठुलो लामाको त्यो थुदु गरेको हुन्छ चामल हुन्छ त्यस्तो राख्छ सुन चाँदी पनि राख्न सक्छ त्यस्तो हुन्छ त्यो मूर्तिको हाल्छ नि त्यो सुन चाँदी जी पुली सब यहाँ राख्छ नि त्यो कारण के भन्दा मान्छेको मुटु जस्तो हो त्यो भित्र राख्न कारण मुटु चाहिँ हो झिनक भन्छ अरे त्यो पानीलाई झिनक ए चिलप हो चिलप यो लिङ्गाजार जाउको डुब्जु हो भन्ने थु भन्नेको ठाउँमा यो भिनामा तलबाट पानी आउँछ नि त्यो पानी हामीले चिलप भन्छ हामी चाहिँ अहिले निङ भ्यालीको यस्तो पोइन्टमा आइपुगेका छौँ जसको कारण चाहिँ यो होल भ्यालीको नाम निङ रहन गयो
निङ भनेको यताको स्थानीय भाषामा चाहिँ मुटु अनि यो ढुङ्गा चाहिँ ठ्याक्क हाम्रो मान्छेको मुटुको आकारको भनेर स्थानीयले मानेकोले गर्दाखेरि चाहिँ यो ओभरअल भ्यालीको नाम निङ रहन गयो अनि यसलाई चाहिँ फेरि यही भ्यालीको मुटु पनि मान्दो रहेछ वरपर ओम माने पेमी र डिफ्रेन्ट मन्त्रहरू पनि छ अब अलिकति पवित्र भएको स्थान भएकोले हाम्रो दाजुले अब यहाँ लुङदार पनि चढाउने हजुर ए यहाँ भित्ताभरि घिउ पनि उडाउने हो अब यो चाहिँ हाम्रो यस्तो माथिल्लो भागको धर्म संस्कारमा चाहिँ घिउ अब तोङ्बाको ग्लास अथवा केहीमा चाहिँ घिउ यसरी दल्नु भनेको चाहिँ एकदम पवित्र मानिन्छ हैन मैले अब सुरुको दिनदेखि शिलाजित खाइरहेको थिएँ अनि कहाँ पाउँछ भन्दाखेरि यस्तै हुम्ला जुम्ला भन्ने कुरा थियो तलतिर सोद्धाखेरि खासै ऊ आएन तर दाइहरूले चाहिँ यता ढोक्सिङ होइन दाइ ढोक्सिङ भन्नु हुँदो रहेछ अनि हाम्रो यहाँ एकजना मिङमार यहाँ त्यहाँ माथि ओडारमा जानुभयो के खोज्नु गएको भनेको त जुन डेस्क्रिप्सन दिनुभयो उहाँले ढोक्सिङको ठ्याक्कै शिलाजित अब त्यहाँ पाउँछ अरे भनेर जानुभएको छ भेट्नुहुन्छ कि हुन्न उहाँले त्यो पाउँछ भन्ने मान्छे फुङ्जो दाइले चाहिँ धेरैचोटि के भन्ने मैले पनि यति निकाल्यो धेरै देखाउनु त भन्नु म आउँछ है या हो साले ओ ए देखाउनु त तल यो चाहिँ कोरमा शिलाजित यस्तोमा बिजी माथि नगरो माथि शिलाजित हेर्न म पनि त्यहाँ भित्र पाउँछ अरे म खोज्नु जानु पर्यो एकचोटि ए भिडियो रहेको छ खिच्नु भयो एमा यस्तो भनेपछि त कयसो यो ठोकिरहेको यिनीहरू पनि हो क्या है यो पनि हो त बन्दै रहेछ अब यस्तो गाह्रोसँग कलेक्ट गर्नुपर्ने शिलाजित अनि फेरि यसको एक्सट्र्याक्सन प्युरिफिकेसन प्रोसेस पनि एकदमै कम्प्लिकेटेड छ अब हाम्रो ट्रेडिसनल तरिका चाहिँ त्यो गहुँतसँग के गरेर प्रोसेस गरेर गर्छ होइन त्यही भएकोले गर्दाखेरि चाहिँ हाम्रो जुवासको साथीले भन्नुभयो अनुसार चाहिँ उहाँहरूको चाहिँ त्यो सूर्यतापी समथिङ मेथड छ क्या त्यसो जसमा चाहिँ युरिन युज हुँदैन त्यही भएकोले गर्दाखेरि उहाँहरूको त्यो शिलाजितको टेस्ट अनि मैले योभन्दा अगाडि खाएको शिलाजितको टेस्ट पनि डिफ्रेन्ट थियो अब यस्तो डिप अर्थको बिचमा यसरी हुने यो शिलाजितको चाहिँ अब किन यति मरिहत्ते भन्दाखेरि हाम्रो बडीलाई चाहिने 105 मिनरल्स मध्ये 85वटा मिनरल्स चाहिँ जब तपाईँले शिलाजित कन्ज्युम गर्नुहुन्छ तपाईँको बडीलाई त्यो मिनरल्स पुग्छ अरे के सो एउटा सानो एलिमेन्टले सो यो चाहिँ एक हिसाबको हाम्रो नेचुरल सुपर टनिक भन्छ नि त्यो हो अनि आज यो देख्न पाउँदा चाहिँ एकदम लक्की फिल गर्छु क्या त्यस्तो यहाँको चिज प्रोसेस भएर ट्याक्क बट्टामा लेभल सहित चट्ट चम्चिलो भएर खान पाउँदाखेरि अब प्रोसेस्ड शिलाजित खाइयो एकचोटि र शिलाजित चाटेर हेरौँ न स्वाद त सेम त्यही नै छ यार
अनि एउटा अर्को रमाइलो कुरा चाहिँ हाम्रो तल दाइले के भन्नु भन्दाखेरि मुसाको गु चाहिँ वर्ष कति थुप्रेपछि चाहिँ यो शिलाजित बन्छ भन्नुभयो दाइले। अब त्यो अहिले मैले ठ्याक्कै यो हुन्छ नि शिलाजित फर्म हुँदै गरेको देख्दाखेरि चाहिँ अनि ठ्याक्क त्यो रिजन थाहा पाएँ। कस्तो हुन्छ भन्दाखेरि यो टेम्परेचरको फ्लक्चुएसन अनुसार शिलाजित चाहिँ कहिले चाहिँ सलिड हुन्छ, कहिले चाहिँ अलिकति हुन्छ नि ल्यातत्त हुने खालको हुन्छ। अब यो यसरी भर्टिकल्ली भित्तामा प्रड्युस भएकोले गर्दाखेरि चाहिँ त्यो वेदर फ्लक्चुएट हुँदाखेरि चाहिँ अलिकति तल लत्रिँदाखेरि यसको सर्कुलर सेप आउने हो। अनि अघि हामीले टिपेको त्यो शिलाजितको र मटेरियल पनि त्यस्तै छ क्या, टक्क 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 मुसाको गु जस्तै। र फाइनली हामी चाहिँ निङ भ्यालीको हाम्रो क्याम्पिङ स्पटमा आइपुगेका छौँ। आज हामी यहीँ बस्ने हो। यसको अल्टिट्युड त्यस्तै 45 चाहिँ अराउन्ड छ, मेरोमा चाहिँ 4400 देखाएको छ। हामी चाहिँ टोटल आज 8 घन्टा 35 मिनट हिँडेछौँ अनि टोटल डिस्टेन्स कभर्ड चाहिँ 13.7। सो त्यो घ्याबुको लाङ्नादेखि अझै धेरै डिस्टेन्स त यही थियो होला। हामी निङमा आइपुग्यौँ, हाम्रो क्याम्प पनि सेटअप भयो। अब हामीसँग आउनुहुने हाम्रो 2 जना स्थानीय गाइड भनौँ साथीहरूको परिचय गराउँछु है। उहाँ चाहिँ हुनुहुन्छ मिङमार होइन? तपाईँ त हामीसँग उता जाङदेखि आउनुभएको? हालजीदेखि आउनुभएको। फेरि उता जाने काम थियो उहाँको, त्यो खै के भएर मिलेन, अनि त्यसपछि फेरि हामीसँगै आउनु भएको छ। उहाँ मिङमार हुनुहुन्छ। यता हाम्रो फुङ्जो दाई चाहिँ यो एरियाको वरिष्ठ, जो पनि आयो लिमी भ्याली कहाँ गयो के गर्यो सबै देखाउने घुमाउने। अब मेरो भाइहरू, मलाई चाहिँ लिमी भ्यालीको बारे थाहा भएको चाहिँ 2014मा हो, किनभने मेरो भाइहरू चाहिँ एउटा रिसर्चको कामको लागि भनेर यहाँ 40-50 दिनको लागि आएको थियो। अनि स्वाट्ट दाइले कुरा निकाल्दाखेरि चाहिँ तिनीहरूलाई हाम्रो फुङ्जो दाइले नै घुमाउनु भएको रहेछ। सो अब लिमी आएर कहीँ कतै कोही मान्छेले घुमेको यस्तो देखायो भने चाहिँ मोस्ट प्रोबेबली बाटो देखाउने गाइड गर्ने चाहिँ हाम्रो 2 जना दाइहरू नै हो। ठिक छ नि? ठिक छ। हेलो भनिदिनुहोस्। हेलो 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 गुड नाइट। ये दौड़ दुआ छे समय यहाँ दुगुन सबभन्दा हिउँदा महिना ठाउँ यही हो, तातो हुन्छ। यहाँ चाहिँ तातो हुने, यो चाहिँ तातो हुन्छ। हिउँ चाहिँ छिटो मिलान्छ। त्यो डाँडा त्यो अर्को ठाउँभन्दा 10-15 दिन यही छिटो मिलाउँछ। तब त्यो पाटाहरूलाई, घरुहरूलाई, सुँगुरहरूलाई खानाको ठाउँ पाउँछ नि, त्यसको लागि हिउँदा बस्ने कारण नै यही हो। त्यस्तो हो। म त यही 20-25 साल बसेँ हो है। त्यत्रो बस्नुपर्नु है हिउँदामा पनि? हिउँदा बस्यो मैले। चस्मा हराएको थियो, भेटाएर ल्याएछ। सान अर्कै छ उसको। रोटी लागे थियो, मना लागे जाए भन्छ। रोटी लागे थियो, मना लागे जाए। यस्तो म चाहिँ यो हिटरको पनि काम गर्छ क्या।
र यो चाहिँ हाम्रो हुम्ला यात्राभरिमा सबैभन्दा पहिलो क्याम्पिङ नाइट अनि विभिन्न कारणले यो छोटो ट्रिप भएकोले हामीले खासै सामानहरू पनि धेरै ल्याएको छैनौँ अनि आजको हाम्रो डिनरमा रोटी यो गान्टेमुला र स्याकमको तरकारी छ अनि यही मोमेन्टमा हामीलाई लागेको थियो हाम्रो साथीहरू साइना दाईको अचार कहिल्यै खोल्न पाइँदैन होला भनेर आज चाहिँ राइट ओकेजन परेको छ है अलिक अलग्गै चम्ची पो चाहियो त खाम है चिकनको अचार फेरि कोइन्सिडेन्टली के भयो भन्दाखेरि हामीले सबै चिज ल्याएछौँ नुन चाहिँ ल्याउन बिर्सेछौँ क्या त्यही भएर आज हाम्रो रोटी अचार अनि यो हाम्रो स्याकमको तरकारी तपाईँ ए ल बस चेन बनेको कारण बाघभरि भएको होला सबैजनालाई गुड मर्निङ फ्रम लाङ्ग्रा चेन यो ठाउँको नाम चाहिँ लाङ्ग्रा चेन हुनुको पछाडि एउटा कारण रहेछ यो लाङ भनेको चाहिँ यो काँडा जस्तो हिजो हामी जुन पास भएर आयौँ अनि यो हामी बसेको पाटन वरपरै छ यो चाहिँ एकदम धेरै पाउने भएकोले गर्दाखेरि चाहिँ यो ठाउँको नाम लाङ्ग्रा भन्ने कारण चाहिँ लाङ्ग्रा चेन रहेको रे चेन भनेको चाहिँ भएको ठाउँ अनि यो ठाउँमा चाहिँ पहिला गाईबस्तु भेडा बाख्रा ल्याउँदाखेरि चाहिँ यही काँडाभित्र चाहिँ त्यो हिउँचितुवालाई लुकेर स्निक एट्याक गर्न एकदम सजिलो भएकोले गर्दाखेरि एकदम धेरै मात्रामा यहाँ चाहिँ हिउँचितुवाको आक्रमण हुन्थ्यो रे यो घरपालुवा जनावरलाई अब हामी यहाँ चम्पा खाँदैछौँ ब्रेकफास्ट यो ब्रेकफास्ट खाएपछि चाहिँ यहाँभन्दा झन्डै 2-3 घन्टा माथिको ढिलुङ भन्ने ठाउँमा एक्सप्लोर गर्न जान्छौँ आज चाहिँ सो अब हामी चाहिँ ढिलुङ जानको लागि निस्किसक्यौँ हाम्रो पालबाट झन् 3 घन्टा लाग्छ होला आजको दिनबाट चाहिँ मेरो यो हाम्रो नेपाली ब्रान्ड गोल्ड स्टारको ट्रेकिङ सुज फर्स्ट टाइम लाउँदैछु यो यसको पनि अनुभव कस्तो हुन्छ म सेयर गर्छु नट स्पोन्सर्ड बाई गोल्ड स्टार बाई द वे आफैले किनेको मैले पालबाट खोला तरेपछिको बाटो छिपछिपे पानीवाला थियो कहिले उफ्रदै त कहिले घाँसका ससाना थुम्का टेक्दै त्यो खण्ड पार गरेपछि लाङ्ग्रा वा काँडाघारीको बाटो सुरु भयो यो ढिलुङ जाँदाखेरि एउटा कुरा अघि मैले भन्न छुटाएको छु अलिकति हामी एउटा कुराको लागि एक्साइटेड छौँ त्यो चाहिँ के भन्दाखेरि जस्तो हामीले मुगुबाट स्वागेरी हिमाल हेरेका थियौँ अनि यहाँबाट पनि हाम्रो एम चाहिँ आज एउटा पाल परेकै हिमाल हेर्ने पनि हो अब यहाँको स्टोरीहरू पनि झन्डै म्याच गर्छ त्यो भएकोले गर्दाखेरि हामी त्यहाँ पुग्छौँ हेर्छौँ maps.me अथवा हाम्रो म्यापको के एप छ अफलाइन एभाइलेबल त्यो चेक गरेर भेरिफाई गर्छौँ त्यो पोल गरेको ठाउँ चाहिँ माथि हो यहीँबाट ढुन उठेर देखाउँछु भन्दा यहीँबाट त नजिक छ र अब त्यो सित्तामा जान्छु भन्दामा चाहिँ फेरि 2 घन्टासम्म जानुपर्ने हो त्यो यो ढिलुङ भन्छ त्यो यो ठुलो खोलाको नाम चाहिँ चाँला भन्छ यही यो त्यो दायाँ साइड चाहिँ ढिलुङ भन्छ यो मिसिएर चाहिँ निङ खोला हुने हो सबै यो मिसिएर निङ खोला भन्छ योको ठाउँ चाहिँ को नाम सही भन्छ त्यो 2 खोलाको मुनिमा सही भन्छ यो होइन त हिमाल चाहिँ थोरै हिउँ परेछ नि हो त्यहीमै छ हाम्रो बडो बिल्डर साथीले
ओइ फेरि अघि म बढ्छु बर्सात वर्षे जै वर्षदैछु म हामी चाहिँ अहिले यो ढेलुङ खोला र चाङ्ला खोलाको दोभानको पोइन्टमा छौँ झन्डै 4-5 वटा जङ्गार तरियो अब चाङ्ला खोला यता माथि छ यसको मुहान पनि माथि नै छ हामी चाहिँ यताबाट ढेलुङ खोलाको मुहानतिर जान्छौँ अनि अब हामीले प्रिज्युम गरेको स्वाङ्गेरी हिमालको अदर साइड पुगिन्छ कि पुगिँदैन त्यो हेर्नलाई पनि हामी यतै जानुपर्छ एकदमै चिसो पानी छ त्यही भएर एकैछिन रेस्ट गर्छौँ अब हामी यहाँ त्यसपछि फेरि यो यता कप्चातिर जान्छौँ र करिब 2 घन्टा हाराहारीमा चाहिँ हामी अब ढिलुङ आइपुग्यौँ यहाँबाट चाहिँ हामीले सोचेको खोजेको पाल परेको हिमाल चाहिँ देखिरहेछ तर परौटे हेर्दा हिमाल एउटै जस्तो लागे पनि यहाँ आएपछि जुन पाल परेको स्पट हेऱ्यो त्यो हेर्ने बित्तिकै हामीलाई एउटा कुरा कन्फर्म चाहिँ के भयो भन्दाखेरि यो स्वाङ्गेरी हिमालको पछाडिपट्टि चाहिँ होइन रहेछ आइपुग्दै चाहिँ हाम्रो अर्को ट्राभलिङ कम्पेनियनलाई पनि म चिनाउन चाहन्छु उहाँ चाहिँ सोनाम अब लिमीको एकदम जल्दो बल्दो युथ लिमी युथ कमिटीको पनि सदस्य होइन तपाईँ उहाँ हामीसँग खास हालजीदेखि हुनुहुन्थ्यो है धेरै अगाडिदेखि हुनुहुन्थ्यो तर हाम्रो अब रियल ट्रिप खासै सुरु भएको थिएन अब यहाँ निङ भ्यालीमा नि हामीसँगै हुनुहुन्छ अब यहाँदेखि माथि हामी लाप्चाबाट उता लाग्दा पनि साथसँगै जानुहुन्छ नि होइन अलिकति परिचय दिनुहोस् ल आफ्नो हजुर मेरो नाम चाहिँ सोनाम अनि म चाहिँ अब लिमी युथ सोसाइटी भन्छ हाम्रो काठमाडौँमा त्यसको चाहिँ म पूर्व चाहिँ म अध्यक्ष थियो अहिले चाहिँ म ट्रेसररको काम गर्दैछु हाल मेरो मास्टर सकेर चाहिँ म यता अब यसै त्यो गाउँकै त्यो टुरिज्मको प्रोजेक्टमा चाहिँ म यता त्यो पार्टिसिपेट गरेर अनि यता गाइडको भनौँ जे भनौँ हेल्पर गर्नु जे पनि सबैको त्यो गर्दैछु हुम्ला जिल्लाको हाम्रो पहिलो ट्रेकिङ गन्तव्य लिमी भ्यालीको ऐटाबाट करिब 3 घण्टामा पुगिने दिस इज निङ भ्याली फर यू
भएको छैन गर्छु कि मर्छु अघि म बढ्छु बर्सात वर्षे झै बर्सदैछु म Storm in my head This morning my bed Leaving my strength Fire in my chest This morning my breath Leaving my strength घाम सँगै उदाउँदैछु म बिदाएका सपना बिउजाउँदैछु म रोकेको समय मिलाउँदैछु म आफैले आफैलाई सिकाउँदैछु म सास र शरीर दौडाउँदैछु म च्यातेर आफैलाई सिलाउँदैछु म आफैले आफैलाई भत्काएको थिएँ आफैले आफैलाई बनाउँदैछु म Storm in my head Blowing my brain Believing my strength Fire in my chest This morning my brain Believing my strength हामी ढिलुङ यात्रा सकाएर फाइनली हाम्रो क्याम्पमा फर्क्यौँ अहिले दिउँसोको ठ्याक्कै 12 बज्यो भनेपछि हामी 4.5 घन्टामा ब्याक आएछौँ झन्डै 10 किलोमिटर दूरी कभर गरियो यहाँदेखि त्यहाँसम्म आउँदा निङ भ्यालीको पसाइ अब हाम्रो यति नै हुन्छ अब यहाँ हाम्रो क्याम्प पनि उठाइसकेको छ खानासाना खान्छौँ अनि त्यसपछि बिचमा फेरि एकचोटि त्यही निङको ढुङ्गा भएको ठाउँनिर गएर बसेर त्यसपछि गोइङ ब्याक विवेक मात्रै डुब्यो ठिकै छ म त उता आएको नि 6 जना देखिरहेछ नि यो चाहिँ लाङ्रा चेनको लाङमाहरूको उपार सौगात लिएर जानु भएको छ खोलिए दिउँसोको लन्च पनि भयो हाम्रो सामानहरू पनि प्याक गर्दैछौँ अब तपाईहरुले पनि याद गर्नुभयो होला यसपालि चाहिँ हाम्रो सामानहरू सबै हाम्रो यो घोडाहरूले नै बोकिरहेछ अब सामानहरू दाइहरूले लोड गर्दै गर्नुहुन्छ हामी बिस्तारै अगाडि लाग्छौँ आज हामी रातै परे पनि आइटा नै पुग्ने प्लान छ हामी चाहिँ अब फाइनली आइटा आइपुग्यौँ एकदमै अमेजिङ वन्डरफुल ट्रिप रिलेटिभली मिडियम लेभलको त्यसै गाह्रो पनि छैन तर जे भ्यू देखियो त्यो चाहिँ आउट अफ दिस वर्ल्ड घुमन्ते हामी सबै घुमन्ते
Namaste, namaste, सबैलाई नमस्ते